ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरुवे नमः। ॐ गुरु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरुवे नमः। हामी को सुरुवातमा छौं श्रद्धेय गुरु दमननाथ रिमाल ज्यूलाई यो कलश यात्राको शुभारम्भको तयारी गरेर अगाडि यो कार्यक्रमलाई बढाइदिनको लागि हामी सादर अनुरोध गर्दछौँ र सम्पूर्ण अतिथि सदन प्रगति टोल सुधार समिति सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरू भाइ बहिनीहरू सबैजनालाई यो शोभायात्रा कार्यक्रममा यो मण्डपभित्र आइदिनको लागि म सबैलाई अनुरोध गर्दछु। सबैले पञ्चको पिकाउ अनि हातमा खाने हातमा खाने अनि हात धुने गरिदिनुहोस् एकछिन हल्ला बन्द गरिदिनुहोस् सबैले यहाँ दिनुहोस् पवित्र पते पवित्र पुत्र सेत कहाँबाट सिके यम सन्नूर देवी रविष्टे आगो भवन्तु हृदय सन्नूर रवि श्रवन्तु नाम चिलो शिशु मदैवत्यो गोषभौदेव निर्मित अक्षिन्नमेव दन्त एव प्रिय अधुकदाष्टकदाचर्वतोदिशं सर्वेषामभिरोधेन पूजा श्रीमद्भागवत महापुराण पाठ कथा श्रवण कर्म समारभेत् अयोध्या मथुरा माया काशी क्रांतिका पुरी द्वारे ओम कलशस्तवर्णाय नमो नमः। प्रभो नाम गाऊं हरे कृष्ण भन्दै रमाऊं मन वचन ले प्रभो नाम गाऊं तन मन वचन ले प्रभो नाम गाऊं हरे राम
हरे कृष्ण भन्दे रमौ तन मन वचन ले प्रभु नाम गाऊ हरे राम हरे कृष्ण भन्दे रमौ तन मन वचन ले Woo!
प्रसन्नो वरदो भव ओम सोमाय नमः पूजितोषि चमस्वः मुखे आचमनीयं समर्पयामि सर्वांगे स्नानीयं समर्पयामि स्नानीयन्ते मधुपर्कं पय पञ्चामृतं समर्पयामि पञ्चामृतान्ते शुद्धो जलं समर्पयामि शुद्धं समर्पयामि ओम प्रियस्पदये नमः पूजितोषि चमस्वः नानाविविध नैवेद्यानि समर्पयामि नैवेद्यान्ते प्रार्थना देवानां च मुनीनां च गुरु कञ्चन समर्पयामि पादयोपाद्यं समर्पयामि हस्तयोर्घ्यं मुद्दोजलं शुद्धोजलान्ते गन्ध पुष्प अक्षतान् समर्पयामि ओम शनिश्चराय नमः हरि ओम सन्नो देवी रविष्टयापभवन्तु विदये संजो रवि सवन्तु न ओम सयो पञ्चामृतं पञ्चामृतान्ते शुद्धोजलं शुद्धोजलान्ते गन्ध पुष्प अक्षतान् समर्पयामि ओम राहवे नमः पूजितोषि चमस्वः पय नमः हे कृष्णा मलाई मीठो बंसी सुनाई देऊ ना तिमीलाई मात्रै होइन त्रिलोकै थर्काई देऊला हे कृष्णा मलाई मीठो बंसी सुनाई देऊ ना
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइ दिउला हे कृष्ण। बंसीले त्रिलोक थर्काइदिन्छौ तपस्वी ज्ञानी को आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ तपस्वी ज्ञानी को आसन डगाइदिन्छौ हे कृष्ण। मिठो बंसी सुनाइदेऊ न तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला हे कृष्ण। योगी र ध्यानी को ध्यानमा पार्छ बाधा। बंसी को महिमा बुझ्दैनु तिमी राधा योगी र ध्यानी को ध्यानमा पार्छ बाधा हे कृष्ण। मलाई मिठो बंसी सुनाइदेऊ न तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला हे कृष्ण। हामीले सिवाय अरूले कहाँ सुन्छ। बासाका टुक्राको महिमा के पो हुन्छ हामीले सिवाय अरूले कहाँ सुन्छ हे कृष्ण। मिठो बंसी सुनाइदेऊ न तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला हे कृष्ण। सबको सेखी झर्छ ब्रह्मादी त्रिदेवा मोही तैसले पार्छ। इन्द्रादी देवता सबको सेखी झर्छ ब्रह्मादी त्रिदेवा मोही तैसले पार्छ हे कृष्ण। मिठो बंसी सुनाइदेऊ न तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला हे कृष्ण। चकित भए आज सुरिलो तानको मोहिनी कस्तो राजा सुनेर कुरा
चकित भए आज हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न। घरेल बन्धुहरूले आफ्ना सम्पूर्ण पूर्वज पितृहरूको उद्धार होस् र आफ्नो पनि कल्याण होस् भन्ने भावनाले आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज हामी प्रथम दिवसको प्रथम सत्रमा उपस्थित छौँ र हामीले प्रातकालीन हाम्रा कनका गङ्गाबाट हामीले पूर्ण कलश भरेर अमृतका कलशहरूलाई ल्याएर यहाँ हामीले सम्पूर्ण वरुण आदि देवताहरूको पूजा अर्चना गऱ्यौँ र तिनै वरुण देवताका साथसाथै समस्त मण्डपस्थ आवाहित स्थापित जति पनि स्थापना गर्नुपर्ने र हामीले निमन्त्रणा गर्नुपर्ने देवी देवताहरूको हामीले पूजा अर्चनालाई सुसम्पन्न गरिसकेका छौँ र हामी भगवान् लक्ष्मीनारायणको पूजा अर्चना गरिसकेर अब श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका अधिष्ठात्री देवता उनी भगवान् कृष्णचन्द्र प्रभुको पनि हामीले पूजा गरिसकेर उनी वाङ्मय रूप श्रीमद् भागवतमा रहेका कथाहरूलाई कथा श्रवण गर्नका लागि हामी मण्डपमा उपस्थित भइसकेका छौँ र यहाँ सर्वप्रथम हामीले मण्डपमा आइसकेपछि श्रीमद् भागवतको नियमअनुसार पञ्चमी पाँचजना ब्राह्मणहरूको वरण गर्नुपर्दछ भन्ने एउटा शास्त्रीय प्रमाण छ। त्यसै गणपतिको आसनमा गुरु बसिसक्नु भएको छ, उहाँलाई फुलमाला टिका लगाएर वरण गर्नुहुनेछ हाम्रो मुख्यकर्ता आदरणीय दाजु कुलप्रसाद खरेलज्यू। ओम गणानु मम आह मजाने गर्भधमा तमजासि गर्भधम्मा। उहाँलाई हामीले अब यस यज्ञमा यज्ञ समापन नहुन्जेलसम्म हे गुरुदेव मेरा घरमा जति पनि सूक्तहरू पाठ गर्नुपर्ने छन् जति पनि मन्त्रका जपहरू गर्नुपर्ने छन् ती सबै ब्रह्मविदये वासिष्ठाय नमो नमः अचतो परणो ब्रह्म व्यवहार परो हरि अवालोचना सम्मो भगवन् बादरायण। शम्भु प्रसाद सुवेदीज्यूलाई पनि हामी वरण गरेर यहाँ आसन ग्रहण गराउनेछौँ। कलाकार मित्र दुर्गा ओलीज्यूको परिवारमा हाम्रा वाद्यवादनमा जति पनि साथीहरूबाट मधुर स्वरमा यी बाजाहरू मधुर स्वरमा सुनाएर हाम्रो यज्ञलाई सफल बनाइदिनुहोला भन्ने भावनाले उहाँहरूलाई पनि वरण गर्नेछौँ। र हाम्रो आदरणीय गुरुदेव शम्भु प्रसाद सुवेदीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्णता दिनका लागि सहयोग गर्नुहुनेछ।
नमस्ते देय सदा सविति मंडल मध्यवर्ती नारायण सरसिजा सरसन्निविष्टा केयूरवान मकर कुंडल देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगत किलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य वंदे देवौ जगत साक्षी सूर्य नारायण भगवान को जगत जननी दुर्गा माता को सांब सदाशिव देव भगवान को राष्ट्रदेव पशुपति नाथ को गुह्यश्वरी माता को भागवती गंगा को भागवत महापुराण को काशी विश्वनाथ भगवान को वशिष्ठ गोत्र का समस्त कुल पितृहर को वशिष्ठ गोत्र में उत्पन्न भएका ज्ञात अज्ञात पितृहर को वशिष्ठ गोत्रमा उद्धार हुन नसकेका ज्ञात अज्ञात पितृहरूको श्रीमद् भागवत महापुराणको आजका आनन्दको जय जय श्री राधेस्य हर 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 महादेव शम्भो नासाग्रे वरमौक्ति कङ्कण तरे वेणु करे कङ्कणम् सर्वांगे हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपाश्री परिविष्टित विजास्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतम हस्तान्यस्तनताप वर्गमखिल द्वारम किशोरकृति व्यासासीन गुरुचरण उपस्थित भक्तिमयी ममतामयी वात्सल्यमयी मातृशक्ति एवं समुपस्थित सज्जन वृन्द आज हमारा खरेल बन्धुहरुले आफ्ना संपूर्ण पितृहरुको मोक्षको कामना होस् मोक्ष गति प्राप्त होस् र वैकुण्ठमा बसेर हामीलाई जे जति आशीर्वादहरु यहाँ हुँदा पनि तिनी पितृहरुले दिएका थिए तिनै पितृहरुले पनि वैकुण्ठ लोकबाट पनि त्यो आशीर्वाद हामीलाई प्रदान गर्न सक्ने क्षमता प्राप्त होस् र यो जुन अपगति परेका ती पितृहरू छन् भने पनि जुन उद्धार हुन नसकेका पितृहरू छन् भने ती पितृहरू पनि समस्त उद्धार हुन् र आफूले जीवनभर गरेका कार्यताहरूको पनि पूर्णता होस् र आफ्नो यो धन पनि शुद्धिकरण होस् भन्ने भावनाले आफ्ना छर छिमेकी कुल कुटुम्ब इष्ट मित्र गुरुजेवहरूको सम्पूर्ण सहयोगमा हाम्रा आदरणीय दाजु कुलप्रसाद खरेलले आफ्ना सम्पूर्ण दाजुभाइ आमा दिदीबहिनी चेलीबेटी कुल कुटुम्ब सम्पूर्णको सहयोगमा उहाँले आयोजना गरिएको यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज प्रथम दिनको प्रथम सत्रमा हामी उपस्थित छौँ। उत्तम श्लोक विक्रमे
यशुन्नतर सज्ञान साधु साधु पदे पदे कृतवान किल वीर्याणि स रामेण केशव अतिमर्दानि भगवान् गुडा कपट मानुष कलिमात्मज्ञाय चित्रस्मिन् वैष्णवे भयम् आसिना दीर्घ सत्रेण कथायं साक्षिण हरे तम नस्तंसर्जित दात्रा दुष्तरम तीर्थतम कलिशत्वरम वंश कर्णधार इवाणवम वंश संविधायम प्रथम स्कंदे नैमिषीयोपाख्याने प्रथमोत्सव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा लक्ष्मीपते नित्यारति हम प्रणतपाल भवदीपोत्तम वंदे महापुरुषते चरणारविंदम श्री सद्गुरुदेव भगवान को जय हो श्रीमद्भागवत महापुराण को जय हो सप्ताह ज्ञान महायज्ञ को जय जय हो वाहर द्वारा अंतःकरण देखिनी भगवत भक्तिपूर्वक भगवत आराधना करने सुंदर लक्ष्य का साथ में आज प्रातःकाल देखिनी हमी वैदिक विधि द्वारा यह पावन ज्ञान गंगालाई प्रारंभ करें विधिवत रूप में श्रद्धेय वेदज्ञ गुरुजीहर द्वारा मंत्रोच्चारण पूर्वक कलश यात्रा एवं मंडप पूजा गर्दै गर्दै एक अध्याय को संस्कृत में रहेका ती शब्दावलीहरुको पनि हामीहरुले श्रवण गर्यौं विविध हाम्रा मनोरथहरुलाई भगवान का श्री चरण में निवेदन गर्नको निमित्त तत्परता को साथ में यहाँ समुपस्थित भएका छौं आउनुहोस् अब हामीहरु अहिले भर्खर हामीहरुले पाठ श्रवण गर्यौं एक अध्याय श्रीमद् भागवत महापुराण को प्रथम स्कंद प्रथम अध्याय जिसको चर्चा श्रवण को क्रम में हामीहरुले नेपाली भाषा बुझ्छौं देवताहरुलाई संस्कृत भाषा प्रिय लाग्छ तसर्थ संस्कृतलाई देव भाषा भनिन्छ हाम्रा पितृहरुको लागि देवताहरुको लागि भनेर श्रद्धेय गुरुदेव द्वारा जो संस्कृत शब्दावलीहरुको अहिले उच्चारण भए तीन शब्दावलीहरु अब हामीहरुले पनि आत्मकल्याणलाई पनि साथसाथमा लिएका छौं के भनेका छन् सद्ग्रन्थहरुले ती चर्चाहरु हामीहरुले पनि मनन गर्ने क्रममा अब हामीहरु कथा श्रवणार्थ यो पावन यात्रामा प्रवेश गर्नुभन्दा अगाडि जुन मधुराति मधुर भगवानको यो पावन चरित्रले ओतप्रोत ग्रन्थ हो तिनी भगवान श्री कृष्णको मधुराष्टकको माध्यमद्वारा स्तुति गरौँ तत्पश्चात पावन भगवान नाम संकीर्तनको आश्रय लिएर यो ज्ञान गंगामा हामीहरु अगाडि बढ्नेछौँ एकै छिन् हजुरहरू सबैजनाले श्रवण गरिदिनु होला संस्कृतका शब्दावलीहरू छन् समझ जाऊंगा यो
अझै बढेर अब हामीहरू सात दिनसम्म यसलाई अझै बढाउँदै लिएर जानेछौँ. आउनुहोस् अब हामीहरू आरतीतिर जानेछौँ. आरती Shankar Bhajan Bhore
हर भजन भोले हर हर शंकर शिव शरणौ जय हर हर शंकर शिव शरणौ जय हर हर शंकर शिव कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि माखन चोर हणी फोर माखन चोर हणी फोर छोड़ दिन तिमीलाई माखन चोरी हणी फोरी सारे सतायो हे सोदा